राजेन्द्र महतोले त्यसो भन्दाखेरि चुल्लोमा पानी डुबेर मर्नुपर्ने यिनीहरूले। तिनले यिनकै नाकमुनि गएर तिमीहरू देशद्रोही हो, तिमीलाई टुडी खेलमा झुन्डाउनुपर्छ भन्दा यिनको शिर कस्तो भएको थियो त्यहाँ। एमसिसीमा प्रचण्डको ल्याप्चे नै छ, यहाँका कमैयालाई त्यो थाहै छैन। 14 वर्ष जेल बसेको नेता बिरामी नभएको त चाहिँ बिरामी हुन्छस् त भन्छन्, बोल्नै दिँदैन। अहिले लोकमानलाई किन त्यसरी निकालेको मैले भने भन्छन्। केपीलाई 1 लाख दिएर शेरबहादुरसँग सरकार गठन गरिराखेका छन्, प्रधानमन्त्री भइराखेका छन्, भित्रभित्र हुनु पऱ्यो पार्टी एकताको प्रक्रिया रहेछ। यस्ता मान्छे मन्त्री प्रधानमन्त्री हुन सक्छन् भने भरत दाल हुँदैनन्। यस्ता मान्छे राष्ट्रपति हुन सक्दा म हुन सक्दिनँ। महान नेताकी श्रीमती भनेको, महान नेताका बाणी त्यस्ता छन्। परराष्ट्र मन्त्री पनि इसाराको बिनाको हुँदैन। 50 वर्षसम्म गोर्खा पत्रिका र कान्तिपुरमा निषेध गर्नुहुन्छ भने अनि सरिता गिरीलाई चाहिँ रातोरात हिरोइन किन बनाउनु पर्ने त? नाम पो त शेर हुन् त शेरबहादुर भनेपछि ल हेर्नु त यिनीहरू कति नक्कली छन्। यिनीहरूलाई मन नपरेको कुरा मैले भने मलाई पनि भन्ने रहेछन् नि त। र कति ठाउँ मलाई गरेका पनि थिए यिनीहरूले, घुच्चुकमा हान्न आएका थिए मैलाई नै। कोरोनामा एकदम काँध हालेर साथ दिएको भनेको गगन थापाले। यस्तो थाङ्ने देशको एउटा मन्त्रीले 4 करोड गाडी चढ्नुपर्ने तर्क के हो? यसरी मानिसहरूलाई हतकडी लगाएर चाहिँ यो व्यवहार गरेको म कल्पना नै गर्नु। यस्तो लोकतन्त्र हुन्छ? यही हो गर्ने लोकतन्त्रमा? एउटा जुलुस नारा प्रदर्शन हो हल्ला गर्नेलाई हतकडी लाउने यसरी? त्यसो भने मलाई लग्यो पक्रेर हात तुरुन्त हतकडी लाउने। यहाँ कसैलाई बोक्नु पनि छैन, कसैलाई टोक्नु पनि छैन। तर सामाजिक न्याय त गर न भाइ। यहाँ राष्ट्रियता कहाँ भयो? यति तल्लो र तुच्छ दर्जामा आएर आलोचना गर्छन् मानिसहरू। मनिषालाई यिनीहरू यो देशबाट निकाल्ने पट्टी थिए, मिलिन्द्र रिजाललाई त यिनीहरू कार्टुनला जस्तो गर्थे। हिम्मत छ भने गणतन्त्रको विरोध गर न। तिमीहरू किन राष्ट्रपतिलाई विषय बनाउँछौ? एउटा ठुलो रुखमुनि आश्रय लिन पुगेको त त्यो रुख त गोमन सर्प बस्ने घर पो रहेछ अरे। माओवादी त्यस रूपमा देखा पर्यो। कसैलाई निषेध गर्ने, हतकडी लगाइदिने यो भन्नेलाई गणतन्त्र विरोधी भनिदिने, गणतन्त्र चाहिँ जोखिममा पर्दैछ भन्ने भरत दालको भनाइ छ। र सबभन्दा लजिकल बोल्ने वक्ता देख्छु म अहिले भरत दाललाई। त्यसको प्रतिरोध भयो अनि माओवादी आयो। त्यसो भने के हामीले माओवादी बोक्या हो त? त्यो थापा भन्ने केटालाई, हेमराज थापा भन्ने त्यस्तो हतकडी लगाएर चाहिँ लोकतन्त्रमा मान्छेलाई चाहिँ फलैँचामा ल्याएर राख्ने हो। कुत्तालाई हड्डी टाक्रा टुक्र दिने बित्तिकै त चुप लागिहाल्छ नि त। कहिलेकाहीँ विषालु मासु पनि खाइदिन्छ त्यसले। बरु यिनीहरूले कोमल ओलीहरूलाई माननीय बनाएर यिनीहरूले गएर ढोगे। माया ग्याउलीमा यिनीहरू कसैको ध्यान गएन। अनि मैले यो कुरा गरेर पनि दम्बकारी भन्दै हिँड्छन्। सत्य भन्नु पनि दम्बे हुन्छ कहिले। चीन र भारतको बिचमा जुन कच्याकुचुक भयो, भारततर्फ 20 जना त मरिसके। अब आज कस्ता कस्ता मान्छेलाई यिनीहरू माननीय भनेर ढोक्दै हिँड्छन्। सिपी मैनाली बिचरा झुत्रे जस्तो भएर कर्नरमा पुर्याइदिए। यस्ता हुन् नि त यिनीहरू त। हार्दिक स्वागत छ। ल हस्, धन्यवाद। करिब 3 महिना हुन थाल्यो लकडाउनमा जीवन बिताएको, तर सरकारले लकडाउनको मोडालिटी परिवर्तन गरेर अहिले केही सहज बनाएको छ। डाक्टर साहबको यो 3 महिनाको लकडाउन डायरी कसरी व्यतीत भयो? त्यो सधैँभरि बाहिर हिँडडुल गरिरहेको, काम कारबाहीमा व्यस्त भइरहेको, त्यो लकडाउन चाहिँ कसरी बिताउनु भयो डाक्टर साहबले? मैले यहाँबाट सुरु गरेँ। मेरो त किताब लेखनको प्रक्रिया छ नि त। सानसुन 500 पृष्ठ मैले अहिलेसम्म लेखिसकेँ। हजुर। त्यो त्यही 600 जति पृष्ठको हुने जस्तो देखियो। 500मा सिद्धिएला जस्तो मलाई लागिरहेको थियो। हजुर। 600 पृष्ठ जतिको हुने भयो। अब 500 पृष्ठ जति मैले लेखिसकेँ। अब म त्यो 100 पृष्ठ निर्माणको क्रममा छु। एक प्रकारले समयको सदुपयोगको चरणमा छु। भनेपछि लकडाउनले डाक्टर साहबलाई राम्रै गरेछ एक हिसाबबाट। त्यो मैले भन्नु नहुने। अब तर मलाई त्यो एउटा आफ्नो यो जीवन कथा जस्तो एउटा हजुर मैले लेख्नु आवश्यक थियो। हजुर। अब त्यो यही बेला सायद जुर्यो। यो समयले मलाई त्यो काम गर्ने मौका दियो। अब हामी मुख्य प्रसङ्गमा प्रवेश गर्छौँ डाक्टर साहब। यो लकडाउनका बिचमा विश्वव्यापी कुरा हेर्ने हो भनेपछि विश्वमा सबै मान्छे, सबै देशका चाहिने सरकार प्रमुख, राष्ट्र प्रमुख, त्यहाँका विज्ञ विशेषज्ञहरू कोरोना विरुद्ध कसरी लड्ने भनेर योजनामा लागे, लडे पनि। तर नेपालमा यो लकडाउनमा कोरोनासँग लड्नुको साथसाथै अरू केही घटनाहरू पनि देखिए। चाहे त्यो अध्यादेश प्रकरण होस्, चाहे सीमाका कुरा हुन्, चाहे एमसिसीका कुरा हुन्, चाहे सडकमा मान्छेहरू आन्दोलित भएको कुरा हुन्। त्यो त अमेरिकामा पनि भयो हुन त आन्दोलन। मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ नि के हो भने सरकार कोरोना नियन्त्रणमा संवेदनशील भएर लागेन भन्ने आरोप चाहिँ खेपिरहेको छ। अरू कुरातिर, अन्य कुरातिर ध्यान बढिदियो भन्ने कुरा छ। डाक्टर साहबले चाहिँ त्यो कुरा कसरी लिनुभएको छ? साँच्चीकै सरकारको कोरोनाभन्दा अन्यन्त्रै ध्यान भएको हो कि कोरोनामा मुख्य ध्यान भएको पाउनु? अब कोरोनामा उनीहरूको ध्यान केन्द्रित हुने अवस्थै थिएन। किनभने अब प्रधानमन्त्रीको स्वास्थ्य एकदमै प्रतिकूल थियो। कोरोना जस्तो कुराले जसरी मलाई कोरोनाले किताब लेख्ने वातावरण दियो, त्यसरी नै प्रधानमन्त्रीलाई पनि कोरोनाले चाहिँ बालुवाटारमा आराम गर्ने मौका दियो। किन उनी आफै 15-20 मिनट पनि खुट्टा टेक्न सक्ने अवस्थामा थिएनन्।
त्यो उनको हाउसको प्रस्तुतिले उनी आफैले भनेको बाणीले नै त्यो कुरा सिद्ध गर्थ्यो, मलाई उभिन अप्ठ्यारो भयो भनेर सभामुखले उनलाई त्यहाँ कुर्सीको एउटा व्यवस्था गरिदिए। जुन देशको प्रधानमन्त्री आफै खुट्टा टेक्ने अवस्थामा छैन त्यो देशले अनि यस्तो जोखिमयुक्त समस्यालाई जनताले आशा गरे जस्तो प्रतिरोध गर्ला भनेर यदि हामीले अपेक्षा गरेको भने त्यो आफै गलत छ। तर यो भन्ने एउटा म मात्रै देखिएँ, आवाजै निकाल्न सकेन कसैले पनि यसमा। अब यो हाम्रो नियति बनेर रहेको छ। त्यसकारण स्वस्थ हुनुपर्छ, नेतृत्व स्वस्थ हुनुपर्छ भन्ने विश्वव्यापी प्रचलन छ। कहीँ पनि यस्ता अभ्यासहरू छन् र पछिल्लो पटक राष्ट्रपति ट्रम्पको एउटा कुरा के आयो भने कुनै एउटा कार्यक्रमबाट फर्किने क्रममा उनी अलिकति सुस्ताएर हिँडेको भन्ने भयो। सुस्ताएर हिँडेको कुरालाई असाधारण घटनाको रूपमा त्यहाँ लिइयो र के आकलन गरियो भने राष्ट्रपति ट्रम्पको स्वास्थ्य अवस्था ठिक छैन। हजुर, मानिन्छ के भने अस्वस्थ नेताले हाँकेको देश स्वस्थ हुन सक्दैन। अब हामी कहाँ त कोही पनि स्वस्थ छैन भने पनि हुन्छ। अब यो कुरा उठायो भने हो नि त, तिमी जस्तो जागिर खाएर सुतेर बसेर आएको भए पो स्वस्थ हुने कुरा। 14 वर्ष जेल बसेको नेता बिरामी नभएको त चाहिँ बिरामी हुन्छस् त भन्छन्, बोल्नै दिँदैन। त्यसकारण बिरामी कोही नेता छ भने ठिक छ, राज्यले त्यसलाई आफ्नो प्रकारले स्वास्थ्य उपचार गर्छ भने मलाई त्यत्रो आपत्ति केही छैन। त्यो पनि आपत्तिजनकै छ, किनभने दुनियाँका छोराछोरीले एउटा सुई पाइराखेका छैनन्, एउटा सिटामोल पाइराखेका छैनन्। त्यो आफै पनि आपत्तिजनकै छ। तर यिनीहरूले चाहिँ जबरजस्ती गर्ने यिनीहरूको बानी भएको हुनाले त्यसमा हामी ठुलो नाइनास्ती गर्न सक्दैनौँ। त्यसकारण अशक्त र बिरामी प्रधानमन्त्री जहाँ छ त्यहाँले यस्तो एउटा कहरलाई चाहिँ चुस्त र फुर्ती एउटा तरिकाले चाहिँ सामना गर्छ भन्ने अपेक्षा नै मैले देख्दा गल्ती छ। त्यो अपेक्षा गर्नु नै बेकार छ। तर नि डाक्टर साहब, भन्नेहरू के भन्छन् भने त्यो अस्वस्थ हुँदाहुँदै पनि त्यो प्रधानमन्त्रीको शरीरमा नकाटिएको ठाउँ छैन, प्रधानमन्त्रीको शरीर यन्त्र जस्तो बनाइएको छ, तैपनि उहाँ 18 घन्टा खटेर सुत्ने बेला होस् राति अथवा बिहान उठ्ने बेला होस्, उहाँ आम स्वस्थ नेपाली भन्दा कम छैन उहाँको सक्रियता। त्यो संसदमा बोल्दाखेरिको कुरा होस्, त्यो दुई पटक मृगौला डायलोसिस मात्रै होइन प्रत्यारोपण गरिसकेको मान्छे त्यसरी बोल्न सक्नु प्रधानमन्त्रीको त्यो अभूतपूर्व चमत्कार हो। उहाँले देशको लागि गर्नुभएको छ। उहाँको विरोध गर्नेहरू मात्रै हुन् उहाँलाई चाहिँ यसरी आलोचना गर्ने भनेर भन्छन्, तर उहाँले बोल्या पनि देखिन्छ। चाहे त्यो भारतलाई उहाँले दिएको प्रतिउत्तर होस् संसदबाट, चाहे त्यो भारतका आदित्यनाथलाई होस्, चाहे त्यो स्वयं भारतलाई होस्, प्रधानमन्त्रीले त्यस्तो स्वास्थ्य अवस्था प्रतिकूल अवस्था छ भन्दै पनि कम्तीमा देखाइदिनु भएको छ नि। आम जनतालाई एउटा एक किसिमको मनोबल बढाउने काम गर्नुभएको छ भन्नेहरू पनि छन् नि त डाक्टर साहब। अनि त्यसमा म आफै पनि बेला बेला छक्क पर्छु, केपी ओलीबाट कसरी यस्तो सम्भव भइराखेको होला भनेर म आफै छक्क पर्छु। मैले एकपल्ट भेटमा यो कुरा भनेको पनि थिएँ, यस्तो खालको दौडधुप भन्दा आराम तपाईँको लागि राम्रो हुन्छ। मैले आफै प्रत्यक्ष भनेको पनि थिएँ होइन। अब वास्तविकतालाई त हामीले देखि नै रहेका छौँ कि प्रधानमन्त्रीको खुट्टा टेक्न सक्ने अवस्था छैन। संसदभित्र प्रवेश गर्दाको फोटो पनि सार्वजनिक भयो, जुत्ता बाहिर छ, त्यो सबै हामी देखिरहेछौँ होइन। यो हिसाबले प्रधानमन्त्रीको त्यो अवस्थाप्रति हाम्रो चासो पनि हो, चिन्ता पनि हो, माया सद्भाव सबै हो फेरि। किनभने उहाँको त्यो अवस्था हुनु मानवीय दृष्टिकोणले पनि हाम्रो लागि विचारणीय पक्ष हो नि त, हाम्रो सहानुभूति छ त्यहाँ। तर हाम्रो यहाँको विषय चाहिँ के हो भनेदेखि यो ल्याकतबाट कुनै पनि देश हाँक्न सकिँदैन क्या। अहिले त प्रधानमन्त्रीको बारेमा के कुरा हुन्छ भने नि डाक्टर साहब, प्रधानमन्त्रीले कोरोना विरुद्ध लड्नु पनि छ, सडकमा उत्रिएका युवा अरू सत्तारूढ दलभन्दा प्रमुख विपक्षी दल प्रतिपक्षी दल युवाहरू स्वतःस्फूर्त निस्केका युवाहरू इनफ भन्ने त अहिले आइरहेछ डाक्टर साहब। त्यस्तै सीमा सुरक्षा पनि गर्नु छ, कोरोनासँग लड्नु छ। सबैभन्दा ठुलो आफ्नै पार्टीभित्रबाट जो प्रचण्ड माधव नेपाल झलनाथ खनालहरू अहिले चाहिँ उहाँप्रति आक्रोशित छन्, उनीहरूबाट कुर्सी पनि जोगाउनु छ भनेपछि प्रधानमन्त्रीले धेरै थरीसँग लड्नु छ, उहाँलाई गाह्रो छ भन्नेहरू पनि छन्। यो साँचो हो डाक्टर साहब? अनि गाह्रो छ, सबै गाह्रो छ, त्यस कुरामा हामीले भिन्न मत दिएको छैन। तर अब यस्तो कसले गरेको त भन्दा विगत कालमा झलनाथ सरकारको विरुद्धमा उहाँले नै त्यही गरेको प्रत्यक्ष अहिले अब सोसियल भाइरल भइराखेको छ। किनभने उहाँहरू दलीय व्यवस्था भने पनि, कम्युनिस्ट पार्टी भने पनि, प्रजातान्त्रिक पार्टी भने पनि त्यो अनुसारको आचरण गर्नुहुन्न। दलीय भनेपछि दलमा चाहिँ दल निर्णायक हुन्छ, यहाँ व्यक्ति निर्णायक छ।
कम्युनिस्ट पार्टी भनेपछि सामूहिक निर्णय हुन्छ, यहाँ पनि व्यक्ति निर्णायक नै भइराखेको स्थिति छ। अब लोकतन्त्र भनेपछि लोकतन्त्रका सर्टेन मानक सिद्धान्तहरू हुन्छन्, ब्युरोक्रेसीलाई त्यो अनुसार हेरिन्छ, प्रहरीलाई त्यो अनुसार चलाइन्छ, शक्ति सन्तुलनको सिद्धान्तलाई मानिन्छ। त्यहाँ कार्यपालिका न्यायपालिका व्यवस्थापिका एक अर्काबाट पृथक हुन्छन्, त्यो सिद्धान्तलाई मानिन्छ। त्यो यहाँ केही पनि कुरा मानिँदैन। यहाँ कसैले केही पनि मानिरहेको स्थिति नै छैन। उदाहरणको लागि यो अर्थमन्त्रीको बजेटमा चाहिँ एमसिसी पर्यो भन्ने कुरा भयो। त्यो 75 सालदेखि नै पर्या रहेछ। त्यसलाई चाहिँ त्यसलाई त्यो आवाजको रूपमा उठाइयो, त्यहाँ आवाजको रूपमा उठाइएपछि चाहिँ त्यहाँ चाहिँ अब त्यो कसरी समाधान गर्ने त भन्ने त्यहाँ त्यो कुरा हुँदा त्यहाँ के निर्णय गर्यो यो नेकपाले भनेर सुन्यो भन्दाखेरि अर्थमन्त्रीले नै प्रतिनिधि सभामा यसलाई लिएर जे गर्नुपर्ने हो गर्ने भन्ने चाहिँ सचिवालयले निर्णय गर्यो अरे भन्ने सुनियो। अब पार्टी सिस्टममा यस्तो हुन्छ। पार्टी सिस्टममा त पार्टीको उच्च संयन्त्रले नेतृत्वले आफ्ना सांसदहरूलाई आफ्ना मन्त्रीहरूलाई निर्देशन पो दिने हो। उसले दिएको निर्देशन परिपालन गर्ने इन्स्ट्रुमेन्ट पो त्यहाँ त सरकार हुन्छ, मन्त्री हुन्छ। यहाँ के भएको छ त? यहाँ डाक्टर साहबले भनेअनुसार कतिपय मान्छेहरूले के भन्न थाल्यो भने टाउकोले पुच्छर हल्लाउनु पर्नेमा पुच्छरले टाउको हल्लाउन थाल्यो भनेर मैसँगको कुरामा धेरैजनाले भन्नुभयो। त्यही कुरा हुनाले सरकारले पार्टी चलाउन थाल्यो। तपाईँले भने जस्तो अहिलेको जुन यो लोकतन्त्र छ, जुन प्रजातन्त्र भनेका छौँ, गणतन्त्र भनेका छौँ, त्यो पार्टी सिस्टमबाट सरकार सिस्टम चल्नु पर्थ्यो, पार्टीको निर्देशनमा सरकार चल्नु पर्थ्यो। यहाँ ठ्याक्कै उल्टो भयो भनेर कतिपयले भन्नुभएको छ। ठ्याक्कै डाक्टर साहबले भने त्यही हो। त्यही हो नि। जस्तो 2048 सालतिर जस्तो लाग्छ स्थानीय तहको निर्वाचन भइराखेको थियो। यो नेकपा एमाले थियो त्यति बेला। झापाको एउटा उम्मेदवारको चाहिँ म अहिले पनि सम्झिन्छु। त्यहाँ के भयो भनेदेखि पार्टीले एउटालाई टिकट दियो, सायद नरेश खरेललाई दिएको थियो जिल्ला विकास समितिको अध्यक्षको लागि। खड्गौलले गोजीबाट एकजना के लिम्बू कि के सुब्बा भन्नेलाई उम्मेदवारी दिनुभयो र त्यही कुरा ओके भयो। नेकपा एमालेको त्यो बेला विभाजनको श्रृङ्खला कहाँबाट सुरु भएको थियो भनेदेखि 10 जना प्रतिनिधि सभाका सदस्यहरू चाहिँ यो पनि 48-49तिरकै कुरा हो। यो बात त्योभन्दा यता हो कि त्यही 55 भित्रकै कुरा हो। यो 10 जनाको एउटा प्रतिनिधि मण्डललाई चाहिँ अमेरिका भ्रमणमा जानुपर्ने अवस्था भयो। अमेरिका भ्रमणमा जानुपर्ने अवस्था हुँदाखेरि पार्टीले जो मान्छेलाई निर्दिष्ट गरेको थियो ती मान्छेलाई रोकेर यी मान्छेलाई पठाउने भन्ने चाहिँ निर्णय गरियो। तर ती सांसदहरू पार्टीको निर्णयलाई अवज्ञा गर्दै अगाडि बढे, अमेरिका गए। त्यही रोग बल्झिँदै पछि 54 सालमा चाहिँ नेकपा एमाले विभाजित हुन पुगेको थियो। यही रोग बल्झिँदै पछि महाकालीको रोग के भनेर ल्याउन चाहिँ तर बेस चाहिँ यो थियो। यहाँबाट सुरु भएको थियो त्यो कुरा। जस्तो खड्गौलले नै गर्नुभएको थियो, जुन जीविसको सभापतिको झापाको मैले उम्मेदवारको कुरा गरेँ, यो सुरु गरेको खड्गौलले नै थियो। त्यसपछि 10 जना सांसदको प्रकरण आयो। त्यसपछि महाकाली प्रकरणमा हिजो पनि हामीले पत्र पत्रिका पढ्यौँ नि, त्यति बेला महाकाली प्रकरणमा चाहिँ 16 जना भए मतदान गर्दा। एउटा निर्णायक एकजनाले चाहिँ अल्पमत बहुमत गर्ने अवस्था त्यहाँ आइपुग्यो। त्यो गर्दाखेरि वरियताको 1 नम्बरमा हिरेन्द्रलाल शेष थिए वैकल्पिक सदस्यमा। त्यस्तो निर्णायक मत हाल्नुपर्ने भयो भने चाहिँ वैकल्पिक सदस्यले मत हाल्न पाउने कम्युनिस्ट पार्टीको व्यवस्था हुन्छ। वैकल्पिक सदस्यले फुल मेम्बर र अल्टरनेटिभ मेम्बर भन्ने हुन्छ कम्युनिस्ट पार्टीमा। अल्टरनेटिभ मेम्बरले चाहिँ मतदानको अधिकार पाउँदैन। तर त्यस्तो अवस्था भयो भने चाहिँ मतदानको अधिकार पाउँछ। तर पहिलो वरियताकोले पाउँछ। तर पहिलो वरियताले पर्नेमा देवराज, त्यो पनि झापाकै दुर्भाग्यले अहिले झापाकै चिफ हुनुहुन्छ र खड्गौलीको 1 नम्बरको हुनुहुन्छ। फेरि उहाँ नै 5 नम्बरको हुनुहुन्थ्यो। उहाँलाई नै अगाडि सारेर त्यो मतदान गर्न लगाइयो र महाकाली ओके गराइयो। अब यहाँ दल कहाँ भयो त? यहाँ राष्ट्रियता कहाँ भयो? यहाँ सामूहिक सिद्धान्त कहाँ आयो त? खोइ आयो कहीँ? भनेपछि केपी ओलीले नीति नियम मान्न छोडेको त 48 सालदेखि नै रहेछ। उहाँले त कहिल्यै मान्नुहुन्न त्यस्तो कुरा। भनेपछि त्यो अहिलेसम्म जारी छ। कहिले जस्तो भनौँ न, भर्खर त्यो मैले याद पनि गरेको थिइनँ। झलनाथ खनाल सरकारको चाहिँ अब कामै छैन, यो तुरुन्त विघटित हुनुपर्छ भन्दै हिँड्नु भएको रहेछ उहाँ। त्यति बेला झलनाथ खनालको विपक्षमै हुनुहुन्थ्यो, प्रतिपक्ष उहाँ पार्टीभित्रै भएर पनि होइन। अब अहिले उहाँकै सरकारलाई कुनै अर्को नाथले त्यो गर्यो भने के नैतिकताले यो तैँले किन गरेको भन्ने, के नैतिकताले भन्ने त?
हामीले चाहिँ भनेको यो अब मान्छेले यहाँ लालबुझकरले चाहिँ यो कुरालाई हाम्रो सरकारलाई यसो भन्यो, केपी ओली जस्तो महेन्द्र पछिको राष्ट्रवादी नेतालाई उसो भन्यो भन्ने होला। किनभने यहाँ त त्यस्ता वक्ताहरूको त केही पनि कमी छैन। यति तल्लो र तुच्छ दर्जामा आएर आलोचना गर्छन् मानिसहरू, भिन्न मत देख्ने बित्तिकै यति नकारात्मक एउटा भावले जै भनौँ न मनिषालाई यिनीहरू यो देशबाट निकाल्ने पट्टि थिए। 61 यो त हाम्रै आँखाले देखेको होइन, सबैले देखेछ त मनिषालाई। यो नगेन्द्र यो के रिजाल अरे के डाक्टर मिनेन्द्र रिजाललाई त यिनीहरू कार्टुनला जस्तो गर्थे। अझ त्योभन्दा पछाडि आउनु त डाक्टर साहब, राजेन्द्र महतोले के कति हुन्थ्यो। अस्ति भर्खर संसदको भर्सनले आज राजेन्द्र महतो महान राष्ट्रवादी भएको। के उपाय छ त अब? त्यस कारणले नेपालमा दुईटा परम्परा चाहिँ हावी छन्, अति परम्पराहरू, कि अति विरोध कि अति समर्थन। यसलाई साहित्यमा चाहिँ गुण परम्परा र दोष परम्परा भन्छन्। गुण परम्पराले चाहिँ तपाईँमा राम्रोभन्दा नराम्रो कुरा केही पनि देख्दैन, दोष परम्पराले तपाईँमा दोषभन्दा अर्को केही पनि देख्दैन। मान्छे त्यस्तो हुन्छ, मान्छेमा राम्रो मात्रै हुने, मान्छेमा नराम्रो मात्रै हुने त्यस्तो हुन्छ। त्यस्तो भयो भने त्यो गड हुन्छ भनेको छ लेनिनले। कोही मान्छे पनि गड हुन्छ यहाँ भने नि, भन त बिपी कोइराला नै महामानव भने, अर्कोलाई कोनी के भन्छन्, अर्कोलाई यस भन्न त भन्छन्, देवत्वकरण भन्दा अर्को गरेन होइन। अब तर त्यस्तो हुन्छ र मान्छे कहिले देवता हुन्छ? तर यहाँको चलन चाहिँ यस्तो छ। जस्तो अघि आयो त्यो राजेन्द्र महतो सहतोको जुन कुरा आयो त्यही क्रममा आइराखेको त्यो त प्रश्न देखिया छ नि त डाक्टर साहब। अब मैले यहाँनिर जोड्न खोजेँ नि डाक्टर साहब, तपाईँले यति भनिसकेपछि सत्तारूढ नेकपा नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी भनिन्छ। चाहे त्यो तिनीहरूले चुनावबाट प्राप्त गरेको जनमतको हिसाबले होस्, चाहे हिजोको माओवादी 64 सालमा त्यत्रो सिट ल्याएको माओवादी, त्यत्रो जनयुद्ध गरेर 80% भूभाग कब्जा गरेको थियो भन्थ्यो माओवादीले, त्यो माओवादी र कुनै बेलाको रेलिङ भाँचेर हुन्छ कि जे गरेर हुन्छ कि एकदमै हाई हाई भएको एमाले एक ठाउँमा आउँदाखेरि ठुलो पार्टी, ठुला नेता, धेरै नेता त छन्। त्यो पार्टीभित्र केपी ओली तपाईँले भने जस्तो बिरामी जो संसदमा 25 मिनट उभिएर बोल्न सक्दैन, जो भित्र जाँदा जुत्ता बाहिर रहन्छ, आफू भित्र जानु पर्ने अवस्था छ, तिनै केपी ओलीलाई जबरजस्ती यो मुलुकको भारी किन बोकाइदियो होला भन्ने प्रश्न उठ्छ कि जनतामा। तपाईँ चाहिँ के देख्नुहुन्छ यसमा? त्यही त मैले भनेको, मैले ऊ बेला भनेको थिएँ प्रजातान्त्रिक संस्कार नभएको पार्टी हेर्नु पर्यो भनेदेखि काङ्ग्रेसलाई हेर, स्वाभिमान नभएको पार्टी हेर्नु पर्यो भने एमालेलाई हेर भनेको थिएँ। त्यही जगमा र उनीहरूको त्यही अप्रजातान्त्रिक र अस्वाभिमानी पार्टी पङ्क्तिहरूको एउटा व्यथिति विकृतिले उत्पन्न गरेको परिवेशबाट माओवादी भन्ने आइपुग्यो फेरि अर्को जन्ड। अब त्यो जन्डले यस्तो प्रकारको गतिविधिहरू गर्यो। अघि तपाईँले पनि भन्नुभयो 80% के जाति, त्यो भनेका थिए नि त उनीहरूले के जाति। त त्यसपछि एउटा नयाँ श्रृङ्खला सुरु होला भन्ने ठुलो अपेक्षा थियो हाम्रो। किनभने उसले चाहिँ बहुविवाहमा त्यही कुरा ल्याइराखेको छु, छुवाछुतमा त्यही कुरा ल्याइराखेको छु, भ्रष्टाचारको कुरा त्यही राखेको छ, सामाजिक विकृति, जुवा, तास इत्यादिमा ल्याइराखेको थियो नि त। बोल्दाखेरि त देखिए, जनताले सुनेको थियो अघि। त्यो ल्याएपछि ओहो भन्ने भयो। तर पछि के देखियो भने जे उनीहरूले चाहिँ विकृति विसङ्गतिको विरुद्ध भनेर जिहाद छोडेका थिए त्यसको मूल घर नै त्यही माओवादी भएर आइदियो। मैले एकजना श्यामप्रसाद शर्मा भन्ने एकजना नेता पनि हुन्, साहित्यकार हुन्, तिनको श्रीमतीको नाम चाहिँ मैले बिर्सेँ, शारदा शर्मा कि यस्तै के भन्ने नाम थियो। तिनको एउटा कविताको पङ्क्ति मलाई सम्झना आउँछ। तिनले के भनेका, तिनले त्यो पङ्क्तिमा के भनेकी थिइन् भनेदेखि ठुलो व्यथा र व्यवधानबाट उन्मुक्त भएर, ठुलो व्यथा र व्यवधानबाट उन्मुक्त भएर राम्रो र नयाँ घर खोज्दै जाउँ भनेर एउटा ठुलो रुखमुनि आश्रय लिन पुगेको त, एउटा ठुलो रुखमुनि आश्रय लिन पुगेको त त्यो रुख त गोमन सर्प बस्ने घर पो रहेछ अरे। माओवादी त्यस रूपमा देखा पर्यो। र कसैले पनि पद्धति र प्रणालीलाई कसैले पनि हुर्काउने प्रयास गरेन। सबैले भनौँ न हामीले चाहिँ स्वार्नी छोराछोरी भयो, यहाँ भयो, त्यहाँ भयो भनेर बारम्बार गऱ्यौँ होइन। अब उनीहरूले नै भने अब यो खर्चिलो तड्किलो खर्चको बारेमा हामी पार्टीमा काम गर्थ्यौँ। यो राज संस्था भन्ने किन हुँदैन भने यो एकदमै तड्किलो छ, यो भड्किलो छ, बिलासी छ, ऐयासी छ भन्थे। यो ऐयासी भन्ने शब्द मैले सुनेको पनि थिइनँ, मैले त्यो पार्टीमै सुनेको हो। यो के रहेछ यो ऐयासी भन्ने लाग्थ्यो मलाई। अब पछि एउटा अहिले सोसियल मिडियामा भाइरल पनि भइराखेको छ, मदन भण्डारीले एक ठाउँमा बोलेको रहेछ के भने किन हामीलाई राजतन्त्रको ठाउँमा गणतन्त्र चाहियो भने यो धेरै खर्चिलो छ।
25,000ले चाहिँ हामी राष्ट्रपतीय जुन प्रणाली छ त्यो प्रणालीलाई व्यवस्थापन गर्न सक्नेछौँ। त्यसकारण नै हामीले राज संस्थालाई फाल्नु परेको छ भन्ने भाइरल भइरहेछ। अहिले हेरौँ त अब विद्या भण्डारीको खर्चिलो तड्किलो भड्किलो ऐयासी जीवनशैली। अब तपाईँ यो कुरा उठाउनु हो भने प्रधानमन्त्री के भन्छन्, घुमाएर यिनीहरूले गणतन्त्रको विरुद्धमा दिएको आवाज हो। हिम्मत छ भने गणतन्त्रको विरोध गर न, तिमीहरू किन राष्ट्रपतिलाई विषय बनाउँछौ? हामीले राष्ट्रपतिलाई विषय बनाएको होइन नि। राष्ट्रपति भनेको त जनताको प्रतिनिधित्व गर्ने पद हो, ठाउँ हो, सम्मानित ठाउँ हो। त्यसले त जनताकै जस्तो जीवनशैली अवलम्बन। त्यसमा पनि यो त के हो, कम्युनिस्ट पार्टी, कम्युनिस्ट नेत्री र महान नेताकी श्रीमती भनेको छ। महान नेताका बाणी त्यस्ता छन्। अनि त्यो महान नेताको बाणीको बिल्कुल विपरीत गइन्छ भने अनि त्यो महानताको बाटो हो कि नीचताको बाटो हो त? यो गणतन्त्रको विरोध हो। सबभन्दा ठुलो गणतान्त्रिक आवाज चाहिँ यो हो। मैले त्यसै पनि भन्ने गरेको छ। अहिले मलाई कतिले अस्ति पनि सोधिरहेको छ, डाक्टर साहब तपाईँ मूल प्रवाहको राजनीतिमा आउनुहुन्न, इत्यादि गर्नुहुन्न भनिरहेको थिएँ। मैले भने मूल प्रवाह केलाई भन्ने, मेरो विचारमा जे म बोलिराखेको छु त्यो चाहिँ मूल प्रवाह हो र यिनीहरूले जे गरिराखेका छन् त्यो मूल प्रवाह होइन। स्वार्थको बाटो, स्वार्थको राजनीति कहिले पनि मूल प्रवाहको बाटो, मूल प्रवाहको राजनीति हुँदैन। समाजमुखी, सामाजिकता आधारित बृहत्तर राष्ट्रिय हितलाई प्रतिबिम्बन गर्ने विषय मात्रै मूल प्रवाह हुन्छ। कविको रूपमा पनि त्यही हो, नेताको रूपमा पनि त्यही हो, विचारको रूपमा पनि त्यही हो। जस्तो हिजै भन्थे नि त, मूल प्रवाहको राजनीतिक पार्टी ए बाने कि माओवादी भन्ने डिबेट चलेको चलेन लामो समय। अहिले ल मलाई भन्नु त कुन चाहिँ हो त मूल प्रवाहको? एमाले हो कि माओवादी चाहिँ हो त? अहिले अब त नेकपा भयो नि त। अब यो हो कि विप्लव हो त? त्यसो भने फेरि वैद्य हो कि वैद्य हो कि? त यो त डिबेट हो नि त। यसमा तपाईँ कसैलाई निषेध गर्ने, हतकडी लगाइदिने यो भन्नेलाई गणतन्त्र विरोधी भनिदिने, बाँकी जान्ने उनीहरूले चाहिँ लिएको लाइन पो गणतन्त्र विरोधी छ कि? किनभने उनीहरूको त्यो बाटोबाट गणतन्त्र चाहिँ जोखिममा पर्दैछ भन्ने भरत दाहालको भनाइ छ। र सबभन्दा लजिकल बोल्ने वक्ता देख्छु म अहिले भरत दाहाललाई। उनीहरूको यो हरकतले गर्दा नेपालबाट गणतन्त्र भाग्दैछ भन्दैछन् उनले। योमा तपाईँ सहमत हुनुहुन्छ? होइन, अब यो यसमा सहमति असहमति आफ्नो ठाउँमा होला, तर सबभन्दा लजिक देखे हुनाले ध्रुव सत्य पो हो। तर गणतान्त्रिक आचरण र संस्कार भएन भने गणतान्त्रिक जोखिममा पर्छ, यो कुरा हो। जस्तो 17 सालमा राजाले कदम चाले नि, किन चाले त त्यो कदम? लोकतान्त्रिक आचरण नभएर चालेको त त्यसले सामाजिक आधार दियो नि त। जस्तो माओवादीले त्यो एक्सेलरेसन तपाईँ आफू रोल्पाको होइन त? ल भन्नु त कसरी माओवादी विस्तारित भयो भन्दा त्यहाँ एउटा के खाँ भन्ने सिडियो गएको थियो, अब्दुल रइस खाँ। मान्छे मार्ने भन्दा उनले कामै गर्दैनथे, जनतालाई हप्काउने धप्काउने भन्दा बढी कामै गर्दैनथे, दमन बढी भयो। अनि त्यसको प्रतिरोध भयो। अनि माओवादी आयो। त्यसो भने के हामीले माओवादी बोक्या हो त? अहिले गणतन्त्रको कुरा पनि त्यही हो। जस्तो विद्या भण्डारीले जे शैली गरिराखेका छन्, अहिले सडकमा निस्किया युवाहरू हिजो माओवादीले उठाएको खैर त्यो हतियार सहित थियो होला माओवादीको, अहिले उनीहरूले आवाज सहित उठाएको कुरा त्यही हो, ठ्याक्कै त्यही हो। तिनीहरू ती युवा त झन् बढी गणतन्त्रवादी हुन् ती युवा त, किनभने गणतान्त्रिक चेतनाको मान्छे चाहिँ राजावादी हुनै सक्दैन। अब हिजो बौद्धको कुरा गर्नुहुन्छ भने राजा आऊ देश बचाऊ भनेर राजाको अङ्कित टी सर्ट लगाएर राजाको ब्यानर बोकेर मान्छेहरू आन्दोलित भए, त्यो पनि 100औं जनाको सङ्ख्यामा देखिसकेपछि तपाईँले भनेको कुरामा यो मेल खाएन र डाक्टर साहब? अलिकति गणतन्त्रको विरुद्ध भएन यो? ती पनि छन् नि त, गणतन्त्रका विरोधी पनि छन् नि त। राजा भनेको त आफै गणतन्त्र विरोधी होइन छन् त। भनेपछि अब केही नराम्रो सङ्केत देखिन थाले। अब मैले अघि कहाँनिर आएर जोडेँ यो कुरा भने जब केपी ओली बिरामी छन्, केपी ओली अस्वस्थ छन्, अस्वस्थ मान्छेले लड्नुपर्ने धेरै विषयवस्तु हामीले इङ्गित गरिसक्यौँ। ती विषयवस्तुसँग लड्नलाई नेकपाले किन विकल्प तयार गरेन भन्दाखेरि स्वयं नेकपाले नै गणतन्त्रप्रति मान्छेहरूको वितृष्णा जगाउने काम पो गर्यो कि भन्ने हुन थाल्यो क्या डाक्टर साहब? होइन, उसले त गरेकै थियो। उसले के गर्यो भने यो ज्ञानेन्द्र साई भन्ने एकजना युवा बाहिर आयो नि त, होइन? हजुर। तिनलाई यिनीहरूले मरणान्त कुटपिट गर्ने, त्यो पनि चितवन क्षेत्रमा एक यो गरे, रवि लामिछानेलाई त्यो गरे, होइन? त्यसपछि त्यो ज्ञानेन्द्र साई भन्नेलाई जिल्ला निषेधको चाहिँ अभियान थाले, अनि जिल्ला निषेधको अभियान थाले। अनि यो पाटनमा आएर लखेटे, पत्रकार सम्मेलनमै कुटपिट गरे। तपाईँको विचारमा ती सबै लोकतान्त्रिक आचरण हुन् त? लोकतन्त्रका त सर्टेन मूल्य मान्यताहरू हुन्छन्, विधिको शासन हुन्छ त्यहाँ। लोकतन्त्रमा मानिसले आफ्ना विचारहरू निर्वाध रूपमा अभिव्यक्त गर्न पाउँछ। अनि त्यो चाहिँ त्यो लोकतन्त्र विरुद्ध हो र त्यसले गणतन्त्र खान्छ भनेको क्या हामीले। हिजो त्यसो भने जस्तो भने यही कुरा पञ्चायत कसरी गएको थियो ल भन्नु त? मनमोहनलाई एकचोटि कता धनगढीतिर जाँदाखेरि बीच जङ्गलमा लगेर छोडिदिएको थियो अरे पञ्चायतको पुलिसले, बीच जङ्गलमा।
बिज जङ्गलहरू छोडेर कहाँ जाने त्यो बुढो मान्छे वृद्ध 65 वर्षको बुढोले कहाँ जाने अब बाघ भालु लाग्ने ठाउँ थियो त्यति बेर चाहिँ नेपालगञ्ज यो धनगढीको बाटो बनेको थिएन म पनि डोटी जान्थेँ त पारीबाट एक रात नाइट ट्रेनमा हिँडेर गौरी फन्टाबाट चाहिँ धनगढीबाट उक्लेर माथि सिलगढी जान्थेँ त्यो मलाई पनि थाहा थियो त्यो बाटो यो चाहिँ के भने निरङ्कुश शैली हो अब अहिले ज्ञानेन्द्र साई होस् कोही होस् जस्तो यहाँ हरेकलाई पक्रिरहेको अहिले त्यो एउटा केटालाई त्यो थापा भन्ने केटालाई हेमराज थापा भन्ने त्यस्तो हतकडी लगाएर चाहिँ लोकतन्त्रमा मान्छेलाई चाहिँ फलैँचामा ल्याएर राख्ने हो हिजो आफू त्यही पृष्ठभूमिबाट आएको होइन अनि यी बादलले के नैतिकता र चाहिँ आचरणले यसरी मानिसहरूलाई हतकडी लगाएर चाहिँ यो व्यवहार गरेको म कल्पना नै गर्नु यस्तो लोकतन्त्र हुन्छ यही हो गर्ने लोकतन्त्रमा ठुल्ठुला राजबन्दी ठुला चाहिँ अपराधीहरूलाई मात्रै पञ्चायतले पनि त्यसो गर्थ्यो साधारण यस्ता मानिसहरूलाई त एउटा जुलुस नारा प्रदर्शन हो हल्ला गरेर हतकडी लाउने यसरी त्यसो पनि मलाई लग्यो पक्रेर हातले तुरुन्त हतकडी लाउने यहाँ यही हो लोकतन्त्र भने त यसले त लोकतन्त्र त बितिस्न लोकतन्त्र विरुद्ध जान्छ नि त यो त भनेपछि भरत दाहालले भनेको तर्कमा दम छ भनेर डाक्टर साहब होइन उनको त सैद्धान्तिक व्याख्या छ होइन किनभने यिनीहरू सरहका नेता हुन् नि त भरत दाहाल त प्रचण्डकै समितिमा बस्ने मान्छेहरू छन् नि त उनी त पोलिटिकल्ली अब त्यहाँ तालमेल मिलेन यो ठाउँमा आइपुगे के ठेगान भोलि प्रधानमन्त्री भएर आउने हुन् कि के ठेगान छ जब यस्ता मान्छे मन्त्री प्रधानमन्त्री हुन सक्छन् भने भरत दाहाल हुँदैनन् म यो देशको राष्ट्रपति हुन सक्दिनँ यस्ता मान्छे राष्ट्रपति हुन सक्दा म हुन सक्दिनँ तर नि डाक्टर साहब मैले यहाँनिर जस्तो तपाईँले भन्नुभयो अघि एमाले भित्र अथवा अहिलेको नेकपाभित्र तत्कालीन एमाले हुँदादेखि नै केपी ओलीले नीति नियम मान्न छोडेका थिए अहिले त के ठुलो कुराखेरि अब अहिले नेकपाको अवस्था हेर्ने हो भने त्यो सचिवालय बैठक पटक पटक सारिएको छ सचिवालयको बैठकबाट यो विवादास्पद एमसिसी नेकपाभित्र सबैभन्दा विवाद भएर काङ्ग्रेसले त त्यो केन्द्रीय समितिबाट पारित गर्यो ऊ एमसिसीकै पक्षमा बोलेको बोलै छ त्यो कुरै नगरौँ नेकपाभित्रको कुरा गर्ने भने त्यो एमसिसीले रडाको मच्चाको छ प्रधानमन्त्री केपी शर्मा ओली एमसिसी पास गर्ने पक्षमा भएको उहाँको अभिव्यक्तिले प्रश्न पार्छ र उहाँ पटक पटक सचिवालयको बैठक सार्दै हुनुहुन्छ स्थायी समिति राख्नै सक्नु भएको छैन अब भनिदिनुहोस् डाक्टर साहब 2टा पाइलट भनेर उहाँहरूले 2075 जेठ 3 गते घोषणा गर्नुभएको एउटा पाइलटले बैठक सार्ने ल्याकत राख्छ भने अर्को पाइलट भनेर मैले प्रचण्डलाई इङ्गित गरिरहेको छु त्यो पाइलटले चाहिँ किन ल्याकत राखिन कि तिमी बिना पनि म बैठक राख्न सक्छु भनेर यो चाहिँ के हो डाक्टर अब यो मैले त मेरो अरूको भन्दा यसमा भिन्नै मेरो दृष्टिकोण आउँछ किनभने मैले यहाँसम्म जे यिनीहरूको यात्रा आयो यसलाई नै कृत्रिम रहस्यमय र हठात भनेको छु मेरो विचारमा यो नै टिक्ने कुरा होइन यो हुने कुरै होइन यो पटक पटक भन्नुभएको छ होइन यो स्वार्थहरूको मात्रै सम्मिलन हो जब स्वार्थहरूको काहीँ सम्मिलन हुन्छ भने स्वार्थमा चाहिँ विमति आउने बित्तिकै त बेमेल भइहाल्छ नि त त्यो त नियमै हो नि त त्यो नियम अनुसारै यो चिज अगाडि बढिराखेको छ मलाई अचम्म के लागिरहेछ भने यो यति लामो कसरी टिक्यो मलाई यसमा मात्रै अचम्म लागेको छ अहिले पनि म सोसियल मिडियामा ध्यान दिइराखेको थिएँ आज हो कि भोलि चाहिँ फुट्नको लागि तर म अझै पनि फुटिहाल्छ भन्नेमा किन छुइनँ भने यो स्वार्थको लेनदेन भएको हुनाले काहीँ न काहीँ 1-2 टुक्रा मासु यताउता हुने बित्तिकै त फेरि यो कुत्तालाई हड्डी टाक्रा टुक्रा दिने बित्तिकै त चुप लागिहाल्छ नि त कहिलेकाहीँ विषालु मासु पनि खाइदिन्छ त्यसले चोरले के गर्छ अरे भने विषालु मासु लिएर आउँछ अरे मासु फालिदिने कुकुर त त्यहाँ झम्टिन्छ 5 मिनटमा ऊ मर्छ चोरले माथिबाट सिद्ध्याएर जे लानुपर्ने कुरा लगिसक्छ जब स्वार्थमा विषय केन्द्रित हुन्छ भने म मर्दैछु भन्ने पनि थाहा हुँदैन नेपालको क्रान्ति त अलमोस्ट मर्यो नि त कम्युनिस्ट ब्यानरको हिसाबबाट हेर्दाखेरि त जे माओवादीले उठाएको एजेन्डा हो त्यो त विसर्जनै भयो भनौँ न डाक्टर साहब त अब कम्युनिस्टमा त्यत्रो अध्ययन गर्नुभएको त्यो त किन भन्दाखेरि त्यो जुन कुकुरले जुन विषालु मासु खायो यिनीहरूले सत्ता खानु र कुकुरले विषालु मासु खानु त एउटै हो नि त किनभने उनीहरूले कत्रो हेर्दा शहीद 17,000 को त के भने यसमा रगत पसिना परेको छ के गर्दै होलान् शहीदका छोराछोरी आज के गर्दै होलान् शहीदका पत्नीहरू आज कहाँ होलान् तिनीहरू सुन्नु आज तपाईँले झापामै कति शहीद थिए शहीद परिवार थिए माओवादी मधेसवादीहरूमै बल्कि धेरै पर नजाम न त जीवराज आश्रित र मदन भण्डारी मरेको त एकै ठाउँ एकै समय हो नि त जीवराज आश्रितको परिवार कहाँ छ अत्तोपत्तो छैन अरू टाढा नजाउँ के लाग्छ त अब यहीँनिर कुरा गर्न सकिन्छ होइन डाक्टर साहब अब के लाग्छ त भने नि त्यही पनि कतिचोटि हामीले आवाज उठाएर मैले सुनेको अस्ट्रेलियाबाट चाहिँ चन्दा उठाइकन माया ग्यावलीको चाहिँ एउटा घर बनाइदिए अरे हामीले नै बारम्बार आवाज उठाएको हुनाले उनलाई एउटा सांसदसम्म दिएके अरे अहिले हो कि बरु यिनीहरूले कोमल ओलीहरूलाई माननीय बनाएर यिनीहरूले गएर ढोगे
माया गेवालीमा ध्यान माया गेवालीमा यिनीहरू कसैको ध्यान गएन, भन्छन् हामीहरू नै कम्युनिस्ट हौँ। यस्ता गेवाली त कति छन् कति त्यो त मैले खालि एउटा दृष्टान्त मात्रै दिएको। कोमल ओलीलाई मैले लखेट्नु त छैन नि, माया गेवालीलाई मैले बोक्नु छैन, कसैलाई बोक्नु पनि छैन, कसैलाई टोक्नु पनि छैन। तर सामाजिक न्याय त गर न भाइ। कोमल ओली राम्रो एउटा प्रतिभा हुन्, गायिका हुन्, सांस्कृतिक संस्थानको महाप्रबन्धक बनाउनु, मलाई केही भन्नु छैन। तर बौद्धले जनवादको चाहिँ प्रशिक्षण दिने ठाउँमा नराख्यो। त्यो त भएन नि त। यति मात्रै मैले भनेको लालबुजकहरू यी पनि उफ्रिन्छन्। अनि मैले यो कुरा गरेर पनि दम्भकारी भन्दै हिँड्छन्। सत्य भन्नु पनि दम्भ्य हुन्छ कहिले, किनभने सत्य भनेको एउटा रेकर्ड हो, पछि फर्केर इतिहासले हेर्छ नि त। जस्तो यिनीहरूले नै हो नि त, होइन, पुष्पलाललाई नै गद्दार भने होइन त। अहिले को गद्दार रहेछ त? बिपी कोइरालालाई भारतको दलाल भने को दलाल रहेछ त? राजेन्द्र महतोले त्यसो भन्दाखेरि चुल्लुमा पानी डुबेर मर्नुपर्ने यिनीहरूले, तिमीहरू गद्दार देशद्रोही हो, तिमीहरूलाई टुनी खेल्नलाई झुनाउने। एउटा राजेन्द्र महतो जस्तो जो नेपाल र नेपालीमाथि नाकाबन्दी लाग्दाखेरि अझ चर्को नाकाबन्दी लगाऊ भनेर कुर्लिन्थे, तिनले यिनकै नाकमुनि गएर तिमीहरू देशद्रोही हो, तिमीहरूलाई टुनी खेलमा झुन्डाउनुपर्छ भन्दा यिनीहरूको शिर कस्तो भएको थियो त? त्यहाँ मैले उठाएको आवाज त यहाँ हो नि त। अब कोही बुझ्दैन, कोही यसमा दम्भ अहङ्कार देख्छ भने तिनीहरूप्रति मेरो सहानुभूति मात्रै व्यक्त हुन्छ, अरू के छ मसँग छ नै केही छैन। तर नि डाक्टर, मैले अघि जानेर जोड गरेको थिएँ, त्यहाँ त्यो उत्तर आएन कि प्रचण्डले किन ल्याकत राखेनन् जब ओली दुईटा पाइलट भने? तपाईँले त्यो पाइलटहरूको त कृत्रिम एकता भनेर भनिसक्नु भएको छ। तर ओलीले बैठक स्थगित गर्ने हिम्मत राख्छन् भने अझ कार्यकारी पाइसकेका प्रचण्ड है पाइलट, त्यो उनले स्थगित गरेको बैठकलाई किन सुचारू गर्न सकेनन्? आम जनमानसमा उब्जिएको प्रश्न डाक्टर साहब, यो चाहिँ किन होला? त्यसमा जवाफ थियो नि त, रहस्यमय हठात अपारदर्शी कारणले यो एकता भएको हुनाले रहस्यमय छ नि त विषय। भने यिनीहरूको इक्वल छैन यिनीहरूको अवस्था? त्यही त भन्छु, तिनवटा भने नि, रहस्यमय हठात अपारदर्शीमा त केही पनि कुरा आउँदैन नि। तपाईँ मलाई यो सोध्दै हुनुहुन्छ, तपाईँ के उत्तर खोज्दै हुनुहुन्छ भन्ने कुरा म थाहा पाउँदिनँ नि ठ्याक्कै। म अनुमान मात्रै गर्छु, म एक हिसाबले उत्तर दिन्छु, तपाईँ अझ अगाडि जानुहुन्छ, तपाईँ अगाडि जानु, किनभने तपाईँको अर्कै मन छ नि त त्यहाँ। भने चाहिँ उनीहरूले हठात रहस्यमय र अपारदर्शी एकता गरेका छन्, होइन, रहस्यमय छ त्यो, हठात ज्याम्मै भयो। अब उहाँ शेरबहादुरको सरकारसँग क्याबिनेट छ, उहाँ एकता गर्छन्, केपीलाई 1 लाख दिएर शेरबहादुरसँग सरकार गठन गरिराखेका छन्, प्रधानमन्त्री भइराखेका छन्, भित्रभित्र हुनुपर्यो पार्टी एकताको प्रक्रिया रहेछ। जस्तो यिनीहरूले चाहिँ सुशीला कार्कीलाई लखेटे होइन त, लोकमान सिंह कार्कीलाई लखेटे। लोकमान सिंह कार्कीलाई लखेट्नुको कारण चाहिँ के रहेछ भने यी जम्मै चाहिँ त्यो बालवटार प्रकरणमा जोडिएका रहेछन्। त्यो लीलामणि पौडेल भन्ने मुख्य सचिवसम्म पनि यसको मतियार हुने कारण चाहिँ त्यो रहेछ। तर हामीले त यो सब थाहा पाएनौँ नि त। अब उहाँ लोकमान हेर्नु, तपाईँलाई थाहा छ लोकमानलाई कसले त्यहाँ पुर्याएको थाहा छ तपाईँलाई? यिनै हुन् ठ्याक्कै भन्नु, कसले लगेको ल? प्रचण्ड। अनि अब त्यस्तो लोकमान जस्तोलाई त्यहाँ पुर्याउने भनेको कल्पना गर्न सकिने कुरा। अहिले त्यही कुरा हामीले भन्यौँ भने तुरुन्त दरबारिया हुन्छौँ। अहिले अहिले लोकमानलाई किन त्यसरी निकालेको मैले भने ऊ भन्छन्। उनीहरूले चाहिँ ल्याउँदा पनि क्रान्ति नै हुने, पठाउँदा पनि क्रान्ति नै हुने, त्यस्तो पनि हुन्छ कहिले। त्यसकारण यो किन त भन्दा हठात छ, अपारदर्शी छ, दियो होला 15-16 करोड किनेर ऊ त्यहाँ गएर, उसले त्यहाँ गएर पैसा कमाउन थाल्यो भन्छ। कमाउँदैन त? 16 करोडमा उसले अख्तियारको प्रमुख पद किनिसकेपछि कमाउनु परेन? कसैले घरबारी खर्च गरेर पद किन्छ? जोगी भएर कसैले पद किन्छ? पद कसैले किन किन्छ भने कमाउनु पर्छ। जस्तो अस्ट्रेलियाबाट रातो थिएन एकजना महिला, के नाम भन्नु त ल? के लक्की शेर्पा कि यस्तै के नाम थियो होइन? शेर्पा। अब तिनले त्यहाँ गएर चाहिँ के भने त्यही काम गर्न थालिन्, किनभने उनले लगानी गरेर चाहिँ चिज हासिल गरेपछि मैले चाहिँ 25 रुपियाँमा कुनै एउटा माछा किनेँ भने त्यसलाई मैले 35 रुपियाँमा बेच्नु परेन? व्यापार त हो होइन, धान्नु पऱ्यो त, घर भाडा तिर्नु पऱ्यो, मुनाफा कमाउनु पऱ्यो, पेट पाल्नु पऱ्यो, छोराछोरी पढाउनु पऱ्यो, जम्मै त त्यही माछा हो नि त। त्यो जम्मै कहाँबाट लिनु पऱ्यो भन्दा अब किन उनीहरूले 25 लाई 75 गर्छन् भने त्यहाँमध्ये कतिपय माछा चाहिँ समयमा नबिक्ला, कुहिएला, मान्छेले नलगिदिएला, अनि त्यो परल त कसै गरी निकाल्नु पऱ्यो नि त। कहाँबाट निकाल्ने त्यो भन्दा त उपभोक्ताबाट लुट्ने हो, उपभोक्ताबाट ठग्ने हो भने चाहिँ यिनीहरूको चाहिँ यो जुन मलाई पनि अचम्म लागिराखेको छ यिनले कि अब कार्यकारी भए भन्ने कुरा थियो होइन। अब सचिवालयको बैठकमा यिनीहरूले सचिवालयको बैठक अझै अध्यादेश प्रकरणमा सचिवालय बैठक बोलाउने कि म चाहिँ पार्टी कार्यालयमा आफ्नो तर्फबाट बोलाउँ भनेर धम्क्याए भन्ने कुरा सुनियो। प्रधानमन्त्रीले बाध्य भएर सचिवालयमा चाहिँ बैठक बोलाए। सचिवालयमा बैठक त बोलाए तर जम्मै यसरी बसे,
तपाईँ कल्पना गर्न सक्नुहुन्छ किन यिनीहरू यसै बसे? हो त्यही मान्छेले यहाँ जान्न खोजिरहेको, मैले जान्न खोजिरहेको आम दर्शकले त्यही हो कि डाक्टर साहब। त्यसै कारण दर्शकहरूको तसल्लीको लागि मात्रै, यसको रहस्यपूर्ण भएको हुनाले भन्न सकिँदैन। दर्शकहरूको तसल्लीको लागि पछिल्लो पटक प्रचण्डको यो लाचारीको पछाडि चाहिँ के भन्छन् मान्छे भनेदेखि दक्षिणवर्ती छिमेकीको इसारा र बलमा केपी ओलीलाई हटाउने तम तयारी अघि बढिसकेको थियो। तर हत्तनपत्त उत्तरवर्ती छिमेकी सक्रिय भएपछि यो कार्डलाई चाहिँ ड्रप गरियो। यो पोस्टपोन्ड हो कि पोस्टपोन्ड नै देखिन्छ अहिले, किनभने फेरि आजबाट यो कार्ड ओपन हुन थाल्यो भन्ने सुनिँदैछ। एमसीसीमा आएर यो कुरा अहिले चाहिँ थुरियाइएको छ। एमसीसी गर्ने नगर्नेलाई डिबेट बनाएर, किनभने यी विषय अगाडि आउने भनेका त आवरण मात्रै हुन् नि, वास्तविक त होइन नि त। तर डाक्टर साहबले माथिल्लो लेभलबाट यो तर्क दिनुभयो, त्यो एकदम तथ्यमा छ। कतिपयले के विश्लेषण गर्छन् भने प्रचण्डको यो कमजोरीको पछाडि हिजो जनयुद्ध सुरु गर्दा, डाक्टर साहब र मैले अघि पनि कुरा गर्यो, रोल्पा रुकुमबाट जनयुद्ध सुरु गर्दा चाहे 80% कब्जा गरेको हिसाबका कुरा हुन्। त्यो प्रचण्डको जुन करिस्मेटिक नेतृत्व थियो, सिक्लेसबाट हेलिकप्टर चढेर बालुवाटार गिरिजाप्रसाद कोइरालाको निवास भनौँ न, त्यति बेला प्रधानमन्त्री निवासमा जब अवतरण भए त्यो दिनदेखि प्रचण्डको स्खलित सुरु भयो। र त्यो कहाँ गएर टुङ्ग्यो भने, पार्टी एकतामा कसरी टुङ्ग्यो भने, न आज प्रचण्डसँग त्यति बेलाका तपाईँले भने जस्तो ती शहीदका आफन्तहरूसँगै छन्, न प्रचण्डसँग हिजोसँगै युद्ध गर्ने बेलाका मोहन वैद्य, बाबुराम भट्टराई विप्लवहरूसँगै छन्। प्रचण्डसँग आज हिजो त्यो बेलाका कोही पनि छैनन् र प्रचण्ड आज निरीह छन्, जहाँ कि केपी शर्मा ओलीको अगाडि न शिर ठाडो पारेर बोल्न सक्छन्, न पार्टीमा त्यो बराबरको हैसियत डेमोन्स्ट्रेसन यानि कि प्रदर्शन गर्न सक्छन्। त्यसकारण प्रचण्ड चुक्दैछन् भनेर भन्छन्। यो कतिको दमदार तर्क एउटा अनि त्यो हुनसक्छ कि अघि मैले भने यो हठात छ, रहस्यमय छ, होइन, अपारदर्शी छ, त्यसमा त कुनै पनि सम्भावना हुन सक्ने भयो होइन। अब रहस्यमय भन्ने बित्तिकै जस्तो तर कमजोर छन् नि प्रचण्ड हिजोको धरातलको हिसाबमा। अब रहस्यमय चाहिँ तिर मैले एउटा दार्शनिक व्याख्या किन गरेको भने, जुन तपाईँले प्रश्न गर्नुभएको छ त्यो प्रश्न यहाँ प्रिभेल गर्ने स्थिति चाहिँ किन छैन भने शान्ति प्रक्रियाबाट निर्णय आएका छन् नि त। माओवादी जनयुद्ध भनेको के हो त भन्नु त? आखिरी माओवादी जनयुद्ध भनेको त मान्छे मार्ने खेल न हो। मान्छे सेनाले पनि मारेको छ, मान्छे माओवादीले पनि मारेको छ। प्रचण्डले नै भनेका छन् 17 मध्ये 5 मेरो जिम्मेवारी हो भनेर। 12 जिम्मेवारी कसको त? त्यो त अहिलेसम्म थाहा छैन। त्यस कारणले जनयुद्ध भनेकै मान्छे युद्ध भनेको के हो त? युद्ध भनेको त मान्छे मार्ने खेल। जस्तो अहिले चाहिँ लद्दाखमा चीन र भारतको बिचमा जुन कच्याकुचुक भयो, भारततर्फ 20 जना त मरिसके, अझ कति हताहत छन् त। हताहत कति होला, कति सङ्ख्या ढाँटेको होला, भारततिर मात्रै मरेका होला नि त, उता पनि मरेका होला नि। त्यो आएको छैन, किनभने युद्ध भनेकै मान्छे मार्ने खेल हो। त्यस कारणले युद्धमा मान्छे मर्नु अस्वाभाविक हुँदैन। त्यो मान्छे मारेको कुरालाई वैधानिकता दिने कागजलाई नै शान्ति प्रक्रिया भनिएको हो। शान्ति प्रक्रियाले के कुरालाई ओके गरेको छ भनेदेखि मान्छे जो मारिएका छन् ती मान्छे मारिएको कुरालाई पनि राज्यले, नत्र भने त उनीहरू ज्यान मुद्दामा जान्थे त। जस्तो झापामा जुन प्रधानमन्त्री केपी ओलीले नै 14 वर्ष किन जेल बसेका त? त्यो पनि त विद्रोह थियो नि। त्यहाँ के भन्यो भने यिनीहरू ज्यान मारा हुन् भन्यो। यिनीहरूले ज्यान मारेको हुनाले न ज्यान मुद्दा भनेर लाग्यो। तर यिनीहरूलाई चाहिँ ज्यान मुद्दा लाग्दैन। प्रचण्डले 14 वर्ष जेल बस्नु पर्दैन। ए रहस्य कुरा त्यो छ, के छ नि त। डाक्टर साहबले बाध्य भएर खोल्नु पर्यो कुरो, खोल्न मन थिएन। त्यस्तो कुरा छ नि त। होइन, यो मैले व्याख्या गरिदिएको। मैले भने नि जस्तो भनौँ न शान्ति प्रक्रिया, किनभने यिनीहरूले शान्ति प्रक्रियाले कसरी गरेका छन् भन्दाखेरि UN यसमा संलग्न छ। UN संलग्न भएर जति पनि माओवादीले जेसुकै कुराहरू त्यहाँ गरेको छ त्यो कुरालाई वैध त्यहाँ दिइएको छ। बेपत्ता छानबिन मेलबिल आयो के भन्ने यिनले गठन गरेका छन्। यिनका अयोग्य कार्यकर्ताहरूलाई जागिर खुवाउने मेलो हो त्यो। जागिर खाए, मस्तसँग जागिर खाए, तर केही पनि गरेनन्। जसले पनि केही पनि नगर्दा नि हुँदो रहेछ भन्ने त त्यहाँबाट नै आउँछ नि त। त्यस कारण त्यहाँ अनेक गर्नुपर्ने थियो। न्याय प्रक्रियासँग जोडिएका कुराहरू थिए। महान्यायाधिवक्ताले खुल्लम खुल्ला त्यसलाई ललकार्दै हिँडिराखेका थिए। त त्यसपछि यो त एउटा निर्क्युलमा त पुगिरहेको स्थिति छैन। निर्क्युलमा पुगिरहेको स्थिति नभएको हुनाले, किन प्रचण्डको एउटै कुरा के थियो भने केपी ओलीको स्वास्थ्य प्रतिकूल छ, आज हो कि भोलि हो प्रधानमन्त्री मै हुँ भन्ने थियो। त्यो त गलत साबित भयो। त्यो कुरा त केपीको त अब 10 वर्षको लाइफ त ग्यारेन्टी भयो। इल्याङ्ग्रा त मरे नि। अब त यो यिनको रोदन त्यहाँ छ। किन मैले भने नि यो स्वार्थ र पदको लागि मात्रै यिनीहरूको चाहिँ यो जद्दो जिहाद यो नेपाली जनताको लागि होइन नि। मानिलिउँ प्रचण्ड प्रधानमन्त्री भए के हुन्छ त जनतालाई?
के भएको थियो र के भएको थियो आफू त्यत्रो हुँदाखेरि त जनयुद्धका लडाकाहरूलाई त न्याय गर्न नसक्ने प्रचण्डले अब अहिलेको अवस्थामा के तात्पर्य लाउलान् भन्ने कुरा कसैले अपेक्षा गरे होला त यो सबै रहस्यमय छ नि त यो अपारदर्शी छ त्यसकारण यो यो कसले के भन्नै सक्दैन अब नि डाक्टर साहब अघि तपाईँले अलिकति इङ्गित गर्नुभएको थियो फेरि आजबाट एउटा कार्ड सुरु भएको छ भनेर मान्छेहरू के भन्छन् भने म यो सक्छु र अनि अर्को विषयमा प्रवेश गर्छु मान्छेले के भन्न थाले भने प्रचण्डले यो रणाको गरेर प्रचण्ड वास्तवमा अघि तपाईँले पनि भन्नुभयो शेरबहादुर देउवासँग सरकारमा रहँदै गर्दा शेरबहादुर प्रधानमन्त्री हुँदा यो एमसिसी ज्ञानेन्द्रबहादुर कार्कीले हस्ताक्षर गरेका छन् त्यो प्रचण्डको पनि जिम्मेवारीको कुरा हो त्यसअघि यो अझ सबैभन्दा पहिले इन्ट्री भएको त बाबुराम प्रधानमन्त्री र अर्थमन्त्रीमा वर्षमान हुँदाखेरि नै रहेछ यसको हिस्ट्री खोज्दै जाने भने यो काहीँ कतै न कतै प्रचण्ड जोडिएकै छन् एमसिसीमा तर अहिले तपाईँले भने जस्तो एमसिसीलाई आवरण बनाएर केपी ओलीलाई उतार गरेर फेरि आफू त्यही आएर एमसिसी पास गर्नेमा प्रचण्डको रणनीति छ त्यसकारण प्रचण्ड अहिले बोलेका छैनन् भलै त्यो संसदमा बोलेको कुरामा म आउला प्रचण्ड अहिले नबोल्नुको मौन रहनुको रहस्य त्यो पनि हो भन्छन् यो कतिको बलपूर्ण तर्क हो डाक्टर होइन त्यसले त बल दिँदैन त्यसरी हुँदैन किनभने यहाँ उनीहरू मात्रै प्रचण्ड मात्रै सम्हाल्नु छैनन् होइन अहिले प्रचण्डले पार्टीभित्र एमसिसीको विरोध गरे जस्तो देखिने तर उति बेला प्रचण्डले किन रोक्ने हैसियत राखेनन् किनभने उनी त्यो सरकारमा थिए त्यति बेला एमसिसीको बारेमा उनलाई थाहै थियो अहिलेसम्म हेर्दै जाने भने काहीँ न कतै सबै मान्छे जोडिएका छन् जो एमसिसीको विरोध गरिरहेछन् भनेर बाहिर तर्क आइरहेछ त्यो पुष्टि पनि हुन्छ हेर्दै जाने हो भने त्यसकारणले यो हो कि भनेर आशंका भइरहेछ तपाईँले चाहिँ कसरी होइन त्यस्तो किनभने यिनीहरू त्यसरी जस्तो राजेन्द्र महतोले त्यहाँ कुरा उठाए नि त महाकाली कसले गरेको थियो त त्यति बेला राष्ट्रवाद चाहिएको थिएन नाकाबन्दीमा हामीले नै केपी ओली भन्यो होइन त्यसपछि किन उनी सुतेर बसे त अहिले फेरि एकाएक कसरी उनी राष्ट्रवादी भएर आए त अब प्रचण्डको जहाँसम्म कुरा गर्दाखेरि प्रचण्डले वेनेजुएला प्रकरणमा तुरुन्त वक्तव्य निकाले होइन त्यसपछि के भयो त त्यसपछि अमेरिकन एम्बेसडरले बोलायो उनलाई त्यसपछि के भयो त प्रचण्ड चाहिँ अमेरिका घुम्न गए उपचारको नाममा यसको मतलब के भयो भनेदेखि एमसिसीमा प्रचण्डको ल्याप्चे नै छ यहाँका कमैयालाई त्यो थाहै छैन नाटकको विरोध औपचारिक रूपमा त आजभोलि त म सोसियल मिडियामा र प्रिन्टमा आएको कुरा भर पनि गर्दिनँ ठ्याक्कै कानले सुने भने मात्रै भर पर्नुपर्छ कि भन्नेपट्टि जान्छु किन कानले सुनेको पनि जस्तो महरालाई एकचोटि 52 करोडको एउटा चाइनिजसँग आएको थियो नि डेलिगेट त्यसमा उनले के भनेको थिए भने बोली त मेरै जस्तो छ तर यो मैले कहाँ बोलेको म भन्न सक्दिनँ भनिरहेछ त्यस्तो सफेद डकैतीलाई पनि यिनीहरू कमिट गर्न तयार 70 करोडमा अब गोकुल बास्कोटा त्यही भन्दै अब गोकुल बास्कोटाले तपाईँहरू जस्तै पत्रकारलाई उचालिकन आजभोलि चारैतिर गोकुल बास्कोटाको मात्रै अन्तर्वार्ता सुनिन्छ नि त होइन सरिता गिरीलाई बारम्बार चाहिँ गाली गर्छन् यहाँ होइन सरिता गिरीलाई सरिता गिरी बनाउनेहरू त यिनीहरू नै हुन् नि त सरिता गिरीलाई त्यो प्रकारले हाइलाइट नगरेको भए यो विषय यस्तो हुन्थ्यो अहिले विचार गर्नुपर्छ नि कुन चिजलाई कति हाइलाइट गर्ने कुन मान्छेलाई कति हाइलाइट हामीलाई चाहिँ 50 वर्षसम्म गोर्खा पत्रिका र कान्तिपुरमा निषेध गर्नुहुन्छ भने अनि सरिता गिरीलाई चाहिँ रातोरात हिरोइन किन बनाउनु पर्ने त भने योजनाबद्ध भन्ने देखिँदैन त्यहाँ हाम्रो मेरो के एउटा गोर्खा पत्रमा लेख छाप्न लागेको छैन होला त म किन रोकिन्छ त त्यो रेडियो नेपाल मेरो बाबुरामको अन्तर्वार्ता बाबुराम यो भने त्यो भने भनेर यिनीहरू चाहिँ बबन्डर गर्छन् होइन किन बाबुरामलाई त्यहाँ त्यो अन्तर्वार्ता किन दिएको त नेपाल टेलिभिजनमा डाक्टर साहबको अन्तर्वार्ता धेर नै पाइँदैन कारण यही छ नि त किनभने योजना नगरेको भन्दा अर्को त्यहाँ जाँदैन नेपाल टेलिभिजन त लु सरकारी भयो छोडिदिनु न निजी क्षेत्रका त आम जनताका हुन् नि त त्यहाँ पनि हामीले कर तिरेको छ हाम्रो अधिकार लाग्छ त्यहाँ पनि तर उनीहरू किनभने सबै योजनाबद्ध यसलाई मैले प्रायोजित भन्ने गरेको छु भनेपछि एमसिसीमा त्यो ल्याप्चे नै छ अब हेर्नु न सुरु भयो बाबुराम र वर्षमान त्यसपछि माथितिर आयो खिलराज र शङ्कर त्यसपछि माथितिर आयो सुशील कोइराला र रामशरण महत फेरि सुशील कोइराला रामशरण महत त्यसदेखि माथितिर आयो झलनाथ खनाल र विष्णु पौडेल होइन केपी ओली र विष्णु पौडेल त्यसदेखि माथितिर आयो प्रचण्ड र महरा त्यसपछि माथितिर मात्रै शेरबहादुरको नाम आइरहेछ अनि विरोध किन हुन्छ विरोध त्यही ल्याङ्राले मात्रै गर्छन् झाबो शेरबहादुरले यो गर्न सक्ने शेरबहादुरको यति गर्ने हिम्मत हुन्छ जान्दछन् नाम पो शेर हो त हैन नाम पो त शेर हुन् त शेरबहादुर भनेपछि ल हेर्नु त यिनीहरू कति नक्कली छन् यिनीहरू अघि मैले भने नि पुष्पलाललाई गद्दार भन्ने बिपी कोइराला भारतको दलाल भन्ने अनि यिनीहरू चाहिँ
अरू जम्मैलाई अमेरिकी साम्राज्यवाद र विदेशी विस्तारवादका एजेन्ट भने नि। ल मैले यो कुरा भन्यो भने महिला दम्बी भनिदिन्छन् लाल बुचक्कडहरू। भनेपछि नि डाक्टर साहब अब यिनको कुरा धेरै भयो, अब शेरबहादुरकै कुरा गरौँ नि त। शेरबहादुरको पार्टी यो कोरोना विरुद्ध लड्दाखेरि हामी सरकारसँग छौँ भन्यो करायो। अहिले सरकार विरुद्ध आन्दोलनै गर्ने भनेर हिजोदेखि ज्ञापन पत्र चाहिँ बुझाउन सुरु गरेको छ। चाहे शेरबहादुरको पार्टीले एउटा गरे के रहेछ भनेपछि चैत 18 गतेको संसदमा एउटा सङ्कल्प प्रस्ताव नै पेश गरे रहेछ। अब त्यो सङ्कल्प प्रस्ताव पेश गरिसकेपछि हामीले त ठुलो काम गर्यौँ, सरकारले गर्दै गरेन। हामीले त गरेकै थियौँ, हामीले त सरकारलाई भनेकै थियौँ। अहिले सरकार पूर्ण रूपमा आत्मसमर्पण गर्यो कोरोनासँग भनेर हिजोदेखि प्रत्येक 77 जिल्लामा ज्ञापन पत्र बुझाए, काठमाडौँमा प्रधानमन्त्रीले पनि बुझाए। भनेपछि काङ्ग्रेसले यति गरेर पुग्छ, अरू गर्नु पर्दैन थियो। काङ्ग्रेस त डेमोक्रेटिक पार्टी हो नि त। काङ्ग्रेसले मैले देख्दा यति नै पर्याप्त छ र यति गर्नु पनि काङ्ग्रेसको ल्याकतको तुलनामा बढ्दै भयो भन्न चाहन्छु म। किनभने मलाई के लाग्छ भने भित्रबाट चाहिँ आखिरी यो वाइड बडी, न्यारो बडी, 38 क्विन्टल बालोटार प्रकरण यो जम्मैमा त शेरबहादुर सम्हाल्नु छ। ओम्नीमा बाहेक होला हैन, यी पछिल्ला बाहेक जति यो पूर्ववर्ती पनि जम्मैमा त तपाईको शेरबहादुर केपी ओलीले के भनेको हुनुपर्छ भने यो शेरबहादुरजी म अरू कुरा जान्दिनँ, विषय यस्तो छ भनेपछि यिनीहरूले सम्झौता गरेको हुनुपर्छ। नत्र भने म त स्वभावै शेरबहादुरको त्यस्तै हो। नम्बर 1 स्वभावै त्यस्तै हो। नम्बर 2 उनी अकर्मण्य नेता नै हुन्। अब कार्यकारणले उनी त्यहाँ पुगे। कोइराला परिवारको झगडा कृष्णप्रसाद भट्टराईसँग जे भयो त्यसको बाई प्रोडक्ट उनी हुन्। नम्बर 3 उनी निर्वाचनमा यति करारी पराजित भएका छन्। त्यस्तो पराजित भएको व्यक्तिले कुनै पनि पार्टीलाई नेतृत्व गर्ने भन्ने मोरल्ली मिल्दैन। मोरल क्यापेसिटी नै छैन नि, सबै गुमाइसक्यो, सबै केही छैन नि। नम्बर 3 यो छ। नम्बर 4 जुन अघि मैले विषयहरू भने यी विषयहरू जो सबै भएर छ भनौँ न, व्हाइट बोर्ड त खुल्ला शेरबहादुरको पाला भएको छ नि त। हाम्रो त्यो जीवन साई भन्ने जुम्लाकोलाई पर्यटन मन्त्री जबरजस्ती हटाएर उसलाई खानेपानीमा पठाएर के गरेर आफै विभागमा बसेर हो कि के गरेर खुल्ला यिनीहरूले लुटेको छ नि त। यो चन्दवाला आइजीको प्रकरणमा यिनीहरूले यही कुरा गरेको छ, खुल्ला गरेको छ नि त। प्रष्टै जनताले देखिन्छ, प्रष्ट छ नि त। यो कुरामा मलाई लाग्छ न्याकेको हुनुपर्छ केपी ओलीले। म अरू कुरा जान्दिनँ, स्थिति यस्तो छ, मैले चाहिँ फाइल अगाडि बढाउनुपर्छ शेरबहादुरजी भनेको हुनुपर्छ र उनी चुप लागेका हुनुपर्छ भन्ने मेरो भित्री मनले भनेको कुरा चाहिँ यो छ। तर अब जे भए पनि नेपाली काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो। डेमोक्रेटिक पार्टीमा चाहिँ किनभने यो डेमोक्रेसी जसलाई यहाँ भनिएको छ यो चाहिँ वेस्ट मिनिस्टरियल डेमोक्रेसी हो। वेस्ट मिनिस्टरियल डेमोक्रेसी भनेको चाहिँ मोरालिटीमा चल्छ, मोरल भ्यालुमा चल्ने सिस्टम हो यो। योमा तपाईँ उमेशजी तपाईँको यो कुरा त अलिकति मलाई चित्त बुझेन। तपाईँले भन्नुभएको सन्दर्भमा मेरो चाहिँ जवाफ यो भन्ने मात्रै मैले अधिकार राख्छु। डेमोक्रेसीको चाहिँ वेस्ट मिनिस्टर डेमोक्रेसीको त्यसको ब्युटी भन्यो नि त्यसको यो। तर मैले तैँले यस्तो त्यस्तो तेरो यस्तो जा घोप्टे जुङ्गा तेरोमा छोड्दिनँ त मैले भन्न पाउँदिनँ नि यहाँ। त्यो म भन्न सक्दिनँ नि यहाँ, तर भन्छन् नि यहाँ यिनीहरू। अनि त्यो किन नभनेको भन्ने यहाँका मान्छेको अपेक्षा हो। जस्तो अब त्यही सरितावाला प्रकरणमा नि अब मैले त्यो भने भने महिला रहेको एजेन्ट भनिदिन्छन् नि त। तर कसै घरमा गएर जुत्ताले हान्नुहुन्छ, गेटै फोडे हुन्छ त्यस्तो। तँलाई अन्त्येष्टि नै गरिसके पशुपतिमा तँलाई भौतिक कारबाही गर्छु भन्ने पाइन्छ त्यस्तो। त्यसो भने मलाई पनि भन्ने रहेछ नि त यिनीहरूले। भोलि यिनीहरूलाई मन नपरेको कुरा मैले भने मलाई पनि भन्ने रहेछ नि त। र कति ठाउँ मलाई गरेका पनि त यिनीहरूले घुच्चुकमा हान्न आएका महिला नै पाइन्छ त। वेस्ट मिनिस्टर सिस्टम त्यस्तो पाइन्छ हो। त्यो भएको हुनाले अब नेपाली काङ्ग्रेस भनेको चाहिँ एउटा नर्म्सबाट आइराखेको पार्टी छ। जस्तो भनौँ न अहिले नै कोरोनामा एकदम काँध हालेर साथ दिएको, म्यापमा एकदम काँध हालेर साथ दिएको भन्नु त। कोरोनामा काङ्ग्रेसले साथ दिएको कसरी पनि देखिन्छ भने अहिलेसम्म नेकपाले कोरोना कोषमा 1 रुपियाँ जम्मा गरेर रहेछ सत्तारूढ दलले। काङ्ग्रेसले 50 लाखबाट सुरु चाहिँ गरेर छ है डाक्टर साहब। ल हेर्नु त, पैसै बोकेर उसले कोरोना कोषमा जम्मा गर्यो। अब अझ ल भन्नु न, कोरोनामा एकदम काँध हालेर साथ दिएको भनेको गगन थापा। यो बाख्रा चोर बाख्रा यिनीहरू नै होइनन्। हरेक वचनमा यो बाख्रा चोर भन्थे त यिनीहरू। अब त्यसपछि अघि पनि हामीले कुरा गर्यौँ मिनेन्द्र रिजालको म्याप काण्डमा सबैभन्दा बढी ग्लोबल्ली डिफेन्ड गरेको कसले भन्नु त? मिनेन्द्र रिजाल। अनि 1 दिन अगाडिसम्म मिनेन्द्र रिजाल चाहिँ देशद्रोही थियो संसदमा।
हो। मिलिन्द्र रिजालका तपाईँ सामाजिक सञ्जालमा हेर्नुहुन्छ भने राष्ट्रघाती मिलिन्द्र रिजाल भन्थे, अनि एक रातमा कति परिवर्तन भएछ मै छक्क परिरहेको छ। त्यो भएको हुनाले काङ्ग्रेस भनेपछि के भने एउटा डेमोक्रेटिक पार्टी। अब मैले यो भने नि महिला काङ्ग्रेस भनिदिन्छ नि फेरि भोलि। हिजो चाहिँ नाकाबन्दीको बेला राजाले जो लड्यो 45-46 सालमा, यो राजाको राष्ट्रभक्तिपूर्ण देशभक्तिपूर्ण अडान थियो मैले भन्नाले महिलै दरबारिया भनेर लखेटे 20 वर्ष लखेटे होइन। अब मेरो किन कुरा गर्ने? शान्ति क्षेत्रको प्रस्ताव चाहिँ प्रगतिशील हो, यसले चाहिँ प्रभुत्ववाद र हस्तक्षेपको विरुद्धमा पोजिसन देखाएको हुनाले यो प्रगतिशील कुरा हो भन्ने लाइन लिएको रहेछ सिपी मैनाले 2035 सालमा महासचिवबाट हटाइदिएर आज उनलाई माग्नेको ठाउँमा पुर्याइदिए। अब आज कस्ता कस्ता मान्छेलाई यिनीहरू माननीय भनेर ढोक्दै हिँड्छन्। सिपी मैनाली बिचरा झुत्रे जस्तो भएर कर्नरमा पुर्याइदिए। यस्ता हुन् नि तिनीहरू त। त्यसकारण कसैलाई पनि काङ्ग्रेसको नेचर त्यो हो, राप्रपाको आफ्नै नेचर छ, विप्लवको अब आफ्नै डाक्टर साहबले नेचर मैले छ। यहाँनिर जोड्न खोजेँ जस्तो काङ्ग्रेसले यो कोरोनाको कहरका बिचमा जुन 83-84 दिन भइसक्यो, यो बिचमा प्रमुख प्रतिपक्षले खेल्ने भूमिका कस्तो खेल्यो? त्यो त सरकारको विकल्प हो। हुन त अहिले भलै यहाँ काङ्ग्रेसले विकल्प खेल्ने ठाउँै छैन उसको गणितीय हिसाबले, तैपनि प्रमुख प्रतिपक्षी दल भनेको त सत्तारूढको विकल्प हो नि त। त्यसले त्यो पर्फर्मेन्स देखाउन सकेको डाक्टर साहबले, शेरबहादुरको कुरा छोडौँ, डाक्टर साहबले पार्टीले देखाउन सकेन त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभयो? होइन छैन, त्यो मैले माने छैन। किन मैले त अपेक्षा के गरेको थिएँ भने निर्वाचन लगत्तै काङ्ग्रेसको महासमिति सम्मेलन भयो। मैले आशा के गरेका थिएँ भने उनीहरूले चाहिँ नयाँ नेतृत्व निर्माणको प्रक्रिया थाल्छन् होला भन्ने अपेक्षा गरेका थिएँ। कमसेकम पराजयको जिम्मेवारी चाहिँ बोध शेरबहादुरले गर्छन् होइन भने गराउँछन् भन्ने मेरो अपेक्षा थियो। जस्तो भन्नुहोस् न, पछिल्लो पटक भारतकै कुरा गर्ने हो भने पनि राहुल गान्धीले त पार्टीबाट चाहिँ जिम्मेवारीबाट त राजीनामा दिएनन्। माधव नेपालले दिए। गिरिजय बाबुले पनि के गरेका थिए भनेदेखि शेरुलाई नै हुन्नुपऱ्यो संसदीय दलको नेता हुने बाटो खोल्दै कि खोल्दैनन्? खोल्दै। तपाईँहरूको आँखा अगाडि कुरा हो नि त यो। अनि शेरुले चाहिँ केही पनि निर्वाह गर्नु पर्दैन? त्यस्तो लाचार, त्यस्तो अकर्मण्यता पनि, त्यस्तो अप्रजातान्त्रिक संस्कार पनि देखाउन पाइन्छ त लोकतान्त्रिक पार्टीमा? तर संसदमा नि जस्तो तपाईँले अघि गगन थापाको नाम लिनुभयो, गगन थापाले पटक पटक झकझकाइरहेछन् यो कोरोनाको बारेमा। तर गगन थापाले कोरोनाको बारेमा संसदमा बोल्दाखेरि प्रधानमन्त्री केपी ओलीले दिएको अभिव्यक्ति चाहिँ कसरी लिनुभयो? जस्तो हो हामी नेपालीहरूको चाहिँ नि इम्युनिटी पावर बढी छ भनेर प्रधानमन्त्रीले पटक पटक भनिरहँदा प्रधानमन्त्रीले यो कहाँबाट थाहा पाउनुभयो भनेर गगन थापाले प्रश्न गर्छ। मैले भने, कसले भन्यो प्रधानमन्त्रीज्यू भनेर सोध्दा मैले भने भनेर जुन उत्तर दिनुभयो नि प्रधानमन्त्रीले, त्यो कुरा झन् प्रधानमन्त्रीको सर्वत्र आलोचना भइरहेछ सडकमा। आज युवाहरूले त्यही कुरा उठाइरहेछन्। यो चाहिँ डाक्टर साहबले कसरी, प्रधानमन्त्रीको अभिव्यक्तिलाई कसरी? त्यही त वेस्ट मिनिस्टरियल सिस्टमबाट आएका गगन थापा भए, डिक्टेटोरियल सिस्टमबाट आएका केपी ओली भए। त्यही भिन्नता हो, त्यही भिन्नता हो नि त। त्यसकारण उनले एउटा शालीनताका साथ यो तपाईँले कसरी भन्न सक्नुभयो प्रधानमन्त्रीज्यू भने होइन? किन उनी वेस्ट मिनिस्टरियल थट अफ स्कुलका मान्छे थिए। त्यो ठाउँमा वर्षमान पुन हुन्थ्यो भने केपी ओलीको गएर कठालो समात्ने थिए। ब्रिफकेस देखिरहेछ त हामीले, सुरेन्द्र पाण्डेको ब्रिफकेस त होइन देखिरहेछ त। त्यसकारण यो चाहिँ तपाईँ कुन सिद्धान्तबाट गाइडेड हुनुपर्छ भन्छ। तपाईँ गुरुलाई कसरी हेर्नुपर्छ? गुरुलाई तपाईँ वास्तविक गुरु मान्नुहुन्छ कि गुरुलाई तपाईँ गोरु मान्नुहुन्छ? तपाईँ कस्तो मान्नुहुन्छ? तपाईँ अनेक धार्मिक ग्रन्थहरूमा गुरुका अनेक प्रकरणहरू आउँछन्। त्यहाँ कसको एकजनाको औँलो मागिराखेको छ, एकलव्यको द्रोणाचार्यको। एकलव्यले चाहिँ एकलव्यको हो क्या होइन? त्यहाँ अनेक धार्मिक ग्रन्थहरूमा आउँछन् नि, किनभने अर्जुनको प्रतिद्वन्दिता चाहिँ उनीसँग हुन्थ्यो। त्यो औँलोमा उनको खुबी थियो। त्यो औँलो छोडिदिने हो भनेदेखि भोलिको युद्ध जो महाभारत, किन त्रिकालदर्शी हुन्छ महाभारतको स्रष्टा त के हुन्छ भन्ने कुरा ऊ पहिले देखिराखेको हुन्छ र भविष्यमा गएर चाहिँ महाभारतको युद्ध हुने र त्यो चाहिँ अर्जुन भर्सेस अदर्स हुने पहिले देखिराखेको हुन्छ। एकलव्य एउटा निर्णायक हुन्छ त्यहाँ। उसको औँलो चाहिँ गुरुले दिनुपर्ने हुन्छ। अब गुरुले अब गुरु अब के म दिउँ तिमीलाई? गुरुसँग सोध्छन् उनले। अब तिमी मलाई के दिन्छौ र दिन सक्छौ र मलाई? गुरु माग्नुहोस्, जे माग्नुहुन्छ म तत्पर छु। त्यसो भने मलाई तिम्रो औँला देऊ। कर्णको कुरा पनि यही छ। कुण्डल मागिराखेको हुन्छ, अर्को मागिराखेको हुन्छ। वचनको बद्धताको कुरा त्यहाँ आउँछ। भीष्मको कुरा पनि त्यही हो। त्यसकारण तपाईँ कुनै पनि एउटा प्रतिज्ञालाई तपाईँ कसरी हेर्नुहुन्छ, कुनै पनि विरोधलाई तपाईँ कसरी हेर्नुहुन्छ? जस्तो त्यही हाउसमा केपी ओलीले के भन्न पुगे भनेदेखि राष्ट्रपति हाउसबाट भएका, जस्तो अहिले मुलुक कोरोनामा छ,
राष्ट्र प्रधानमन्त्रीले के अरे अर्थमन्त्रीले त्यसको 15-20 दिनपछि भनिसके कि आज हाम्रो इन्कम चाहिँ 15 लाख छ भनेदेखि खर्च 40 लाख होइन, इन्कम 15 अर्ब खर्च 40 अर्ब, खर्च 40 अरब छ। अब राज्य चाहिँ सिद्धिने अवस्थामा आयो। यो के हो यसको? के होको कुरै छैन नि। यो लाचारीलाई यस्तो भन्न पाइन्छ किनभने अहिले यिनीहरू यही बिचमा उनीहरू धमाधम तलब वृद्धि गरिरहेका छन्। 2.5 करोडको गाडी किनिरहेको छ। सभामुखले कर्णाली प्रदेशको एउटा कर्णाली, एउटा फुचे, त्यस्तो एउटा चाहिँ कर्णाली होइन, अझ सुदूरपश्चिम हो क्यारे को एउटा चाहिँ एउटा फुचे एउटा प्रदेशको एउटा चाहिँ सभामुखले 2.5 करोडको गाडी किन्छ। अझ यहाँ चाहिँ सामान्य प्रशासन मन्त्रीले त 9वटा गाडी राखेको छ र 4 करोडसम्मको गाडी छ भनेर मैले सुनिरहेको छु। यस्तो थाङ्ने देशको एउटा मन्त्रीले 4 करोड गाडी चढ्नुपर्ने तर्क के हो? त्यहाँ चाहिँ पैसा पुग्ने अनि अब कर्मचारीले तलब खुवाउने पैसा भएन भनेर को ओलो त्यो मिल्यो त्यो कुरा। किन यिनीहरूले यस्तो भन्ने त भन्दा उनको डेमोक्रेटिक एउटा विगत पनि छैन यी अर्थमन्त्रीको, यिनको त पोलिटिकल एउटा विगत पनि छैन, बेस पनि छैन, केही छैन नि, जिरो, केही छैन नि त उनको। खालि माने यस्ता पात्रले अर्थमन्त्री सम्हालेर अर्थ मन्त्रालयको कार्यभार दिएर प्रधानमन्त्री केपी थप आलोचित हुन किन खोजे होलान् के? तेरिका अघि मैले भने नि त, तपाईँ राजनीतिमा जे कुरा देखिन्छ त्यो हुँदैन। यिनलाई कसले त यसलाई अर्थमन्त्री बनाइदिनु भनेको होला, बनाइदिए। आफ्नो समझले कोही नेपालमा गृहमन्त्री पनि इसाराको बिनाको हुँदैन, परराष्ट्र मन्त्री पनि इसाराको बिनाको हुँदैन, राजदूत पनि इसारा बिनाको हुँदैन। हस् डाक्टर साहब, आफ्नै बारेमा पनि तपाईँले स्पष्टीकरण दिइरहनुपर्छ पटक पटक, दिनुपर्ने बाध्यता भयो। यसको लागि तपाईँलाई हार्दिक धन्यवाद।